नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एपी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। मुगुको आवासीय विद्यालयको कन्तबिजोग, भौतिक संरचनाको अभाव हुँदा अध्ययन गर्नै कठिन, प्रदेश सरकारले सहयोग नगरेको स्थानीय सरकारको गुनासो। ओखलढुङ्गामा न्यायिक समितिबारे स्थानीय नै छैनन् जानकार, विवाद सुल्झाउने निकायमा जनशक्तिको हाहाकार, संघीयतामा पनि मर्दैछ न्यायको आश। मागदीको दरबाङमा नयाँ वर्षबाट अस्पताल सञ्चालन हुँदै 15 शय्या अस्पतालका लागि पूर्वाधार व्यवस्थापन हुँदै अब पर्दैन स्ट्रेचरमा बिरामी बोकेर सहर धाउन। प्राविधिक शिक्षालाई प्रोत्साहन गर्दै पाल्पाको तिनाउ गाउँपालिका 1 लाख बजेट विनियोजन गरी तालिमको आयोजना, अध्ययनमा विद्यार्थी पनि हौसिदै। र भोजपुरको टेम्केमयुङ गाउँपालिकाको निशुल्क स्वास्थ्य शिविर, घर अगाडि नै उपचार पाउँदा स्थानीय दङ्ग, सहयोगी उपकरण पाउँदा अपाङ्गता भएका व्यक्ति दङ्ग। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। मुगुमा रहेको एक आवासीय विद्यालयमा भौतिक संरचना अभाव हुँदा विद्यार्थी एउटै कोठामा बस्न बाध्य भएका छन्। जिल्लाको पूर्वी करान भेगमा पर्ने मुगुम कार्मारोग गाउँपालिका वार्ड नम्बर 3 ताखामा रहेको नेपाल राष्ट्रिय आधारभूत आवासीय विद्यालयमा भौतिक संरचनाको अभाव हुँदा अध्ययनरत विद्यार्थी एउटै कक्षा कोठामा बस्न र पढ्न बाध्य भएका छन्। मुगुबाट पालिका खबरदाता खड्ग सुनारको एक रिपोर्ट। यो मुगु जिल्ला हो र यी विद्यार्थी हुन् मुगुको मुगुम कर्मारोग गाउँपालिकाका र यो विद्यालय हो नेपाल राष्ट्रिय आधारभूत आवासीय विद्यालय। यी ससाना बालबालिका मुगुका भोलिका भविष्य हुन्, जसले मुगुलाई विकटबाट सुगम जिल्ला बनाउन सक्छन्। तर हुर्कँदै गरेका बिरुवामा पानी हालिएन भने त्यो बिरुवा फक्राउन सक्दैन भन्ने जस्तै विद्यार्थी पढाउने विद्यालयको कन्त बिजोकले उनीहरूको भविष्य कसरी सुन्दर होला कल्पना पनि गर्न मुस्किल छ। हो, यो विद्यालयमा भौतिक संरचनाको चरम अभाव भएको कुरा दृश्यबाटै थाहा पाउनु भयो होला। यस्तै कक्षा कोठा यसरी नै अभावमा पढ्न बाध्य छन् विद्यार्थी। विद्यालयमा न त खेल मैदान छ, न त विद्यार्थीले अध्ययन गर्न सक्ने कक्षा कोठा नै। विद्यार्थीको दुखेसोबाटै थाहा हुन्छ मुगुको यो विद्यालयको अवस्था। हाम्रो यो विद्यालयमा धेरै समस्याहरू छन्। हामीलाई यो खेल मैदानको समस्या छ, खेल्नलाई चौरबरी ढुङ्गा छ, हामीलाई खेल्न पनि पाउँदैन। अनि हामी शौचालयको समस्या छ, राति शौचालय जानलाई पनि टाढा छ, अनि हामी राति जान डर लाग्छ। अनि हामीलाई यो चौर निर्माण गर्नुपर्छ, टोइलेट शौचालय अलि नजिक बनाउनुपर्छ।
अनि हामीलाई एउटा कोठामा 40 जना मान्छे बस्छ, एउटा बेडमा 5 जना मान्छे सुत्छ अनि गृह कार्य गर्नलाई पनि डिस्टर्ब हुन्छ। हामीले जानेको कुरा पनि बिर्सिन्छ। समस्या शौचालयको धेरै टाढा छ, हामीलाई डर लाग्छ, नजिक बनाउनुपर्छ। खेलकुदको समस्या छ, ढुङ्गा छ यहाँ, चौर राम्रोसँग बनाउनुपर्छ, घाम छैन। 76 सालमा स्थापना भएको यो विद्यालयमा अहिले 200 बढी विद्यार्थी अध्ययन गरिरहेका छन्। कक्षा 4 देखि 6 सम्म पढाइ हुने यो विद्यालयको कन्तबिजोग देखेर वाक्क भए पनि प्रधानाध्यापक स्वयं केही गर्न सक्दैनन्। अझ विद्यार्थीलाई एउटै कक्षामा राख्न र बेडमा सुताउन पनि मुस्किल छ। विशेष गरी हामी कहाँ 4 र 5 कक्षालाई 2 तले खाट छ। 2 तले खाट हुँदाखेरि माथिल्लो तलमा महिलाहरू र तल्लो तलामा पुरुष भाइहरूलाई राखेर छु र कक्षा 6 लाई त खाट नै 2-2 जनाको सुत्ने भए हुनाले सर महिलाहरू महिलाकै ठाउँमा पुरुषहरू पुरुषकै ठाउँमा सुत्ने बनाएको छु। विद्यार्थीलाई मात्र होइन, खाना खुवाउन राखेका भान्सेको पीडा पनि उस्तै छ। पानी पुग्दैन, कहिले टोइलेट जाउँ भने टोइलेट छैन, टोइलेट फेरि कहिले चिसो भएर बरफ जम्दिन्छ, ठाडो पर्छ, धेरै कुरामा समस्या छ है भन्नुपर्दा। यता गाउँपालिकाका शिक्षा शाखा प्रमुख सुभाष रावलका अनुसार आवासीय विद्यालयमा दरबन्दीको मुख्य समस्या छ। गाउँपालिकाको न्यून स्रोतले गर्दा शिक्षा शाखाले पनि दरबन्दी सिर्जना गर्न पनि नसक्ने अवस्था रहेको उनको गुनासो छ। यो हाम्रो विगत लामो प्रयासमा यस मुगुम काठमाडौँ गाउँपालिकाको वडा नम्बर 3 मा सञ्चालित नेपाल राष्ट्रिय प्राथमिक विद्यालय ताखामा त्यसैको नाममा वरपरका 12वटा विद्यालयहरूका कक्षासहित समाहित हुने गरी शैक्षिक सत्र 2076बाट हाम्रो यो हिमाली आवासीय विद्यालय सञ्चालनमा आएको हो। अब यो हाम्रो एकदमै लामो प्रयास, यसमा धेरै सरकारवालाहरूको पनि सहयोग रह्यो। गाउँपालिकाको विशेष गरी उल्लेखनीय प्रयास पश्चात यो विद्यालय स्थापना भएको छ। विशेष गरी यो विद्यालय स्थापना भइसकेपछि सबैभन्दा यसको राम्रो पक्ष भनेको त हाम्रो गाउँपालिकाको भूगोल नै हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तीर्थबहादुर कठायतका अनुसार आवासीय विद्यालयमा भवन निर्माण भए पनि गति लिन नसकेको बताउँछन्। अहिले पनि अब हाम्रो 205 जना विद्यार्थीको कोटा हो, तर आवासीय विद्यालयप्रति यहाँको मान्छेहरूको आकर्षण अलि बढिरहेछ। आकर्षण बढिरहेको कारणले पनि अस्ति झन्डै तपाईँको लकडाउनको बेला त जब काठमाडौँ पढ्ने बाहिर जिल्लामा पढ्ने विद्यार्थीहरू पनि भननामा चाप परिरहेको थियो। तर यहाँको अब आवासीय विद्यालयको अवधारणा के भने यहाँका सञ्चालनमा भएका कक्षा 3 सम्म सञ्चालन भएका विद्यालयहरू कक्षा 4 देखि लिने 4 देखि त्यहाँ राख्ने भन्ने हो। प्रत्येक वर्ष यसको कोटा थप्दै जान्छ। अहिले 6 सम्म सञ्चालनमा आएको छ, अर्को वर्ष 8 हुन्छ, त्यसपछि अर्को वर्ष 7 हुन्छ, अर्को वर्ष 8 हुन्छ। त्यस्तै गरी यसको माध्यमिक शिक्षाको 10 सम्म पुर्याउने लक्ष्य छ आवासीय विद्यालय। कक्षा 4 देखि 6 सम्म पढाइ हुने विद्यालयमा सँगै सरकारबाट प्रति विद्यार्थीलाई 4000 छात्रवृत्ति प्रदान हुने गर्दछ। तर हालसम्म प्रदेश र स्थानीय सरकारबाट कुनै पनि सहयोग नभएको विद्यालय प्रशासनले जानकारी दिएको छ, जसका कारण विद्यालय चरम अभावका बीच गुज्रिरहेको छ। स्थानीय सरकारले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको समेत काम गर्दै आएको छ। स्थानीय स्तरका विवाद समाधान न्यायिक समितिले गर्दै आएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उपप्रमुख संयोजक रहने न्यायिक समिति रहने व्यवस्था छ। निर्वाचित जनप्रतिनिधिले न्याय सम्पादनको काम कसरी गर्दै आएका छन्? उनीहरूको कामप्रति नागरिकको धारणा कस्तो छ त? ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। संघीयता कार्यान्वयन भएसँगै सरकारले स्थानीय सरकारलाई स्थानीय स्तरको विवाद समाधान गर्ने अधिकार दियो, जसमा स्थानीय तहले न्यायिक समिति गठन गरेर ससाना विषय समाधान गर्न सक्छ। तर अझै पनि स्थानीय तहलाई दिएको अधिकारका बारेमा नागरिक पनि जानकार छैनन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा पनि स्थानीय सरकारले गठन गरेको न्यायिक समितिबारे नागरिक अनभिज्ञ छन्। त्यसैले धेरैजसो आपसी विवादका घटनाको उजुरी जिल्ला प्रहरी कार्यालयमै पुग्ने गरेका छन्। स्थानीय तहका न्यायिक समितिलाई ऐनले दिएका अधिकार प्रयोग गर्न तालिम र दक्षताको मात्रै अभाव होइन, नागरिकको विश्वास पनि उत्तिकै कम देखिएको छ। एउटा त अहिले सामाजिक संरचना नै त्यस्तो छ कि महिला भनेर हैपिने अलि धेरै जस्तो स्थानीय तहमा न्यायिक समितिको अध्यक्ष अथवा संयोजक चाहिँ महिला नै छ। यो चाहिँ सामाजिक संरचनाले पनि अलि नपत्याएर पनि होला। अर्को त्यहाँ चाहिँ राजनीतिक व्यक्ति पनि पुग्छ। अनि उसले चाहिँ फेरि त्यो जुन आउँछ निवेदन आउँछ अथवा उजुरी आउँछ, उसले चाहिँ तत्कालै निर्णय गरिदिँदैन। त्यो निर्णय गर्दैन। त्यही भएर पनि यो चाहिँ अलिकति त्यहाँ भन्दा पनि न्यायिक समितिमा भन्दा पनि प्रहरीमा पुग्ने गरेको चाहिँ बढी पाइन्छ।
के अरे मिलापत्र बाहेक खासै त्यो के भन्छ फैसलै गरेर पठाएको चाहिँ त्यति साह्रो नदेखिन आएकोले गर्दाखेरि अलिकति जनतामा चाहिँ अब मेरो चाहिँ यहाँबाट नहुने नै देखिन्छ भनेर प्रहरी नै बढी जान्छ। न्यायिक समितिमा दक्ष कर्मचारी, आवश्यक भौतिक संरचना लगायतले पनि समस्या परिरहेको छ। जिल्लाका 8 स्थानीय तहमा न्यायिक समितिको व्यवस्थित इजलास नै छैनन्। धेरैजसो तहमा कार्यकक्षबाटै विवाद समाधानका प्रयास भइरहेका छन् भने कतिपय तहले छुट्टै विवाद समाधान कक्ष निर्माण गरे पनि प्रभावकारी नहुँदा समस्या छ। आफ्ना कुरा प्रभावकारी सुनवाई नभएपछि पीडितहरू, अधिकारकर्मी र प्रहरीसम्म पुग्ने गरेको पाइएको छ। मैले न्यायिक समितिको नियमअनुसार अलिकति कता नबुझेको हो कि जस्तो मलाई लागिरहेको छ। किनभने कति मलाई पनि विकास आइरहेको छ, कति न्याय पाएको छैनौँ। हामीले न्यायिक समितिमा चाहिँ निवेदनहरू लगेको छ तर न्याय चाहिँ पाइराखेको छैन भन्ने गुनासोहरू पनि आइरहेको छ। अलिकति यहाँहरूले न्यायिक समितिहरूले चाहिँ दुई पक्ष नै बुझेर उसको के गल्ती कस्तो भनेर चाहिँ यहाँहरूले न्याय दिलाइदिनु भन्यो भने म धेरै खुसी मान्दछु। व्यवस्थापकीय समस्या मात्र होइन, नागरिकहरूको अविश्वासका कारण पनि न्यायिक समितिमा उजुरी कम जाने गरेका छन्। न्यायिक समितिमा कानुनका विज्ञ व्यक्ति नहुनु, कानुनी सल्लाहकार राखेर न्याय निरूपणको अभ्यास गर्नेतर्फ पनि स्थानीय तहले चासो नदेखाउनुले नागरिकले विश्वास गर्न सकिरहेका छैनन्। यता न्यायिक समिति पनि अभाव भएको बताउँदै आएको छ। हामी न्यायिक समितिको 3 जना हुन्छ र उहाँ र म उहाँसँग 4 जना। अनि हामी आवश्यक पर्यो भने चाहिँ यो कार्यकारी अधिकृतलाई पनि राख्ने गरेको छ र आवश्यक परेन भने चाहिँ हामीले राख्ने गरेको छैन। अहिले अप्ठ्यारो भनेको चाहिँ अब साधारण त छ तर अहिले यसै वर्ष चाहिँ फेरि यो मेलमिलाप गर्नको लागि त्यस्तो फर्निचरहरूको व्यवस्था चाहिँ हामीले गर्ने भनेर न्यायिक समितिमा पनि बजेटहरू छुट्याएर राखेको छ। अब तत्काल हामी बनाउँछौँ र अहिलेको लागि चाहिँ साधारण टेबल कुर्सी छ, त्यति नै हो। संहिताको अभ्यासमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको अभ्यास गर्दै आएका स्थानीय तहमा न्याय सम्पादनको काम प्रभावकारी बनाउन दक्ष जनशक्ति र निष्पक्ष न्याय निरूपणको थिति बसाल्न जरुरी छ। अन्यथा संहितामा न्याय निरूपणको काम देखाउने दाँत मात्रै हुने निश्चित छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले विपद व्यवस्थापनका लागि तपाईको स्थानीय तहले के गरिरहेको छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। विपद व्यवस्थापनको कुरामा चाहिँ सबैभन्दा पहिले चाहिँ स्थानीय सरकार या स्थानीय तहले नीतिगत रूपमा र कार्यविधि निर्माण गर्नु जरुरी देखिन्छ र त्यो सँगसँगै जस्तो कि अब कस्तो विपदले चाहिँ हामीलाई चाहिँ आक्रान्त बनाइरहेको छ त्यसको बारेमा पनि जनचेतनामूलक विशेष कार्यक्रमहरू चाहिँ स्थानीय सरकारले जोड गर्नाले चाहिँ अब यो अहिले पछि आइपर्ने विपद व्यवस्थापनलाई चाहिँ सहयोग पुग्ने देखिन्छ। स्थानीय पालिकाहरूले यो विपद व्यवस्थापन को खास गरी पूर्व तयारी र प्रतिकार्यको कामहरू चाहिँ गर्ने हो। त्यसमा अहिले चाहिँ पूर्व तयारीको कामहरू चाहिँ एकदमै कम देखिराखेको छ। जब चाहिँ विपदहरू परेको बेला मात्रै चाहिँ केही पालिकाले आर्थिक राहत सहयोगहरू चाहिँ दिने गरेको पाइन्छ। सबैभन्दा पहिला स्थानीय सरकारले विपद भने के हो भनेर बुझ्न जरुरी छ। विपद बुझिसकेपछि त्यसलाई व्यवस्थापन गर्न लागि विपदबाट हुने समस्या न्यूनीकरण गर्नका लागि आवश्यक रकम विनियोजन गरेर र सही ठाउँमा सही तरिकाले सदुपयोग गर्न जरुरी हो जस्तो मलाई लाग्छ। विपद भनेको दुर्घटना जस्तै हो। दुर्घटना कतिखेर हुन्छ अथवा विपद कतिखेर आउँछ भन्ने निश्चित हुँदैन। स्थानीय तहहरूले विपद व्यवस्थापनकै लागि भनेर त्यति धेरै प्राथमिकतामा राखेको र त्यस अनुरूप काम गरेको चाहिँ म देख्दिनँ। बाटो खन्ने, अरू गर्ने भन्ने हुन्छ। अहिले बर्खामा मेरो घर सबै डब्बिएर बस्न लायक भएन। जम्मै चर्के जम्मै भित्रको यति तल यति चाहिँ हल्को तल डब्बिएर यति ठुलो भएको छ, माथि जम्मै चर्के छ। अब पहिलो पनि अब छोरो गयो त्यतिकै क्षति भयो। 20 वर्ष छोरो गयो अनि फेरि भएन। त्यो श्रीमान पनि जानुभयो अनि 2 वर्ष भयो फेरि भएन। फेरि घर पनि गयो। अब यस्तै अवस्था छ। कमाउने मान्छे छैनन्। अब एउटा छोरो बल्ल 20 वर्ष 21-22 वर्षको भएछ अनि त्यही पनि पढ्न हिँड्ने त्यति छोड्यो। अनि अहिले टिपरमा हिँड्दैछ।
अब मलाई दुःख भनेको यस्तै छ, काम आउने मान्छे पनि छैन। विपद व्यवस्थापनमा अहिले जुन 3 तहको स्थानीय सरकार भयो होइन, यो 3 तहको सरकार भयो, त्यसमध्ये स्थानीय सरकारले चाहिँ राम्रो भूमिका खेलेको छ। विपद व्यवस्थापन समिति निर्माण गरिएको छ। हाम्रो यस स्थानीय तहमा लाग्ने आगो लागि, बाढी, पहिरो इत्यादिको लागि चाहिँ विद्युत नगरपालिकाले राम्रै भूमिका खेलेको जस्तो मलाई लाग्छ। यो विपद थाहा पाएर आउँदैन, अहिले कतिपय त अलि पूर्व जानकारी हुने प्रविधि त आएको छ। तर पनि नेपालको सन्दर्भमा यो हामी अहिले पहाडी क्षेत्रमा छौँ, नुवाकोट पहाडी क्षेत्र हो, यहाँ धेरै नै विपद हुन्छ। जस्तै अब चट्याङ हाउरीको मौसम सुरु भयो, त्यसपछि बाढी पहिरोको सुरु हुन्छ। त्यसमा चाहिँ जति चाहिँ नुवाकोटका सरकारवालाले गर्नुपर्ने भूमिका हो त्यति गरेको जस्तो हामीलाई लागेको छैन। विपद व्यवस्थापन सम्बन्धमा नेपाल सरकारले तोकेको मापदण्डमा स्थानीय सरकार काम गर्न असफल भएको मैले महसुस गरेको छु। स्थानीय लेभलमा बाटाघाटा भत्काउने भन्दा बाहेक त्यहाँबाट हुने समस्या सिर्जनालाई उपाय के छ भनेर कार्ययोजना बनाएको अवस्था अहिले देखिँदैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। मुगुको आवासीय विद्यालयको कन्तबिजोग, भौतिक संरचनाको अभाव हुँदा अध्ययन गर्नै कठिन, प्रदेश सरकारले सहयोग नगरेको स्थानीय सरकारको गुनासो। ओखलढुङ्गामा न्यायिक समितिबारे स्थानीय नै छैनन् जानकार, विवाद सुल्झाउने निकायमा जनशक्तिको हाहाकार, संघीयतामा पनि मर्दैछ न्यायको आश। माग्दीको दरबाङमा नयाँ वर्षबाट अस्पताल सञ्चालन हुँदै, 15 शैय्या अस्पतालका लागि पूर्वाधार व्यवस्थापन हुँदै, अब पर्दैन स्ट्रेचरमा बिरामी बोकेर सहर धाउन। प्राविधिक शिक्षालाई प्रोत्साहन गर्दै पाल्पाको तिनाउ गाउँपालिका, 1 लाख बजेट विनियोजन गरी तालिमको आयोजना, अध्ययनमा विद्यार्थी पनि हौसिदै। र भोजपुरको टेम्केमयुङ गाउँपालिकाको निशुल्क स्वास्थ्य शिविर, घर अगाडि नै उपचार पाउँदा स्थानीय दङ्ग, सहयोगी उपकरण पाउँदा अपाङ्गता भएका व्यक्ति दङ्ग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। माग्दीको मालिका गाउँपालिकाको केन्द्र दरबाङमा अस्पताल सञ्चालन गर्ने तयारी भएको छ। दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालमा स्तरोन्नति गरेपछि दुर्गम ग्रामीण क्षेत्रका बासिन्दाको स्वास्थ्य उपचार सेवामा पहुँच बढ्ने अपेक्षा गरिएको छ। माग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको मालिका गाउँपालिका गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालय र निक साइमन इन्स्टिच्युटको सहयोगमा दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई 78 वैशाख 1 देखि 15 शैय्या क्षमताको अस्पतालको रूपमा सञ्चालन गर्न लागि छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालमा स्तरोन्नति गर्ने निर्णय सहितको सूची सार्वजनिक गरेको थियो। सरकारको निर्णय अनुसार निक साइमन इन्स्टिच्युटको सहयोगमा 15 शैय्या क्षमताका लागि आवश्यक संरचना, पूर्वाधार र जनशक्ति व्यवस्थापन गरिएको छ। आफ्नो गाउँठाउँमा पाउने सेवा सुविधालाई भन्दा अलिकति यो प्राथमिक स्वास्थ्य केन्द्रबाट अलिकति बढी नै लाभान्वित हुने भएको कारणले गर्दा उहाँहरूको आवश्यकतालाई, सेवा गरेको आवश्यकतालाई मध्यनजर गरेर हामीले थप यो प्राथमिक स्वास्थ्य केन्द्रलाई एउटा 15 शैय्याको हस्पिटलको रूपमा पनि यो नयाँ सालदेखि हामीले यो 2078 को 1 गतेदेखि निक साइमन र
मालिका गाउँपालिकाको सहकार्यमा हामीले यो दरबाङलाई हस्पिटल 1500को हस्पिटलको रूपमा चाहिँ परिणत गर्दैछौँ। 10 लाख रुपैयाँ बराबरको उपकरण र स्वास्थ्य सामग्री उपलब्ध गराइएको निक साइमन इन्स्टिच्युटले 2 जना चिकित्सक पठाइसकेको छ। संस्थाले यस वर्ष NSI ग्रान्ट परियोजना मार्फत थप 10 लाख रुपैयाँ सहयोग गर्ने जनाएको छ। मालिका गाउँपालिकाले चालु आर्थिक वर्षमा 35 लाख रुपैयाँ विनियोजन गरेको छ। हाल आकस्मिक र बहिरङ्ग सेवा दिँदै आएको प्राथमिक स्वास्थ्य केन्द्र अस्पतालमा रूपान्तरण भएपछि 24 घण्टा बिरामीलाई भर्ना गरेर सेवा दिन थालिसकेको छ। सुविधा पनि थप सहज हुने जनाइएको छ। अब हाल चाहिँ अहिले चाहिँ यो रिफरल पोइन्ट मात्र छ। हालमा चाहिँ आउने बिरामी आएपछि अलिकति सजिलो बनाएर बेनी पठाउने, पोखरा पठाउने गरेका छौँ हामीले। अब चाहिँ के गर्न खोज्यो भन्दा अब चाहिँ 15 बेडेड हस्पिटल 15 शय्याको चाहिँ अस्पताल भएपछि चाहिँ बिरामीहरू बेनी पठाउनु नपर्ने र त्यो वार्डै सञ्चालन गर्छौँ हामीले। इनपेसेन्ट वार्ड गर्छौँ 24 आवर, कति दिन राख्न मिल्छ 3-4 दिनसम्म राखेर उपचार गर्न मिल्ने हामीले व्यवस्था मिलाएको छ। त्यसको लागि उपकरणहरू निक्साइमनबाट आएको छ। अब प्लस त्यसमा चाहिँ अब इमर्जेन्सी सेवा अहिलेसम्म हामीले 24 आवर भन्ने त्यसरी चलाएको छैन। अब आएको बिरामी नफर्काउने अब त्यो एउटा मानवता भयो। तर त्यो सँगसँगै चाहिँ अब चाहिँ इमर्जेन्सी बेडहरू 5वटा बेड राखेर मनिटरहरू सबै के चाहिन्छ सबै उपकरणहरू राखेर हामीले इमर्जेन्सी सेवा पनि सुरु गर्दैछौँ। इमर्जेन्सी सेवा प्लस इनपेसेन्ट भनेर वार्डको सेवा। हाल 1 जना चिकित्सक सहित 16 जना स्वास्थ्य कर्मी र कर्मचारी कार्यरत प्राथमिक स्वास्थ्य केन्द्रबाट मालिका, धवलागिरी, मङ्गला र तमानखोला गाउँपालिकाका बासिन्दाले सेवा लिने गरेका छन्। अस्पताल सञ्चालन भएपछि भर्ना भएर उपचार गर्न बेनी, बागलुङ, पोखरा, काठमाडौँ लगायतका सहरमा पुग्नुपर्ने समस्या कम हुने स्थानीयले अपेक्षा गरेका छन्। पहिला भन्दा धेरै विकसित भएको छ होइन। पहिला चाहिँ अब बेनी पुग्नुपर्छ, पढाइ गर्नुपर्थ्यो भने अहिले चाहिँ सामान लिएर राखे पनि अलिकति राम्रै जस्तो लाग्छ कि। म पनि हिजो मतलब अलिकति भनौँ न अलिकति प्रेसर बढेर चाहिँ यहाँ आएर सर्वसँग पनि सल्लाह प्राप्त गरेर मैले अलिकति रेस्ट गर्दैछु। भइसकेपछि म यसमा छोड्छु होला। सदरमुकाम बेनीदेखि 24 किलोमिटर पश्चिममा रहेको केन्द्र विक्रम सम्वत 2073 सम्म हेल्थ असिस्टेन्ट अयब अनमी र नर्सको भरमा सञ्चालन हुँदै आएको थियो। हाल प्रयोगशाला, एक्सरे, अल्ट्रासाउन्ड, मुटुको ECG, पाठेघरको मुखको क्यान्सर पत्ता लगाउने, स्क्रिनिङ, हातखुट्टा भाँचिएको प्लास्टर गर्ने सेवा दिइरहेको केन्द्रले आफ्नै औषधि पसल पनि सञ्चालन गरेको छ। प्राविधिक शिक्षाप्रति नेपालमा आकर्षण ज्यादै न्यून छ। व्यावहारिक शिक्षाको अभावमा बेरोजगारीको दर बढ्दो छ। जनशक्ति दिन प्रतिदिन विदेशिएका छन्। दैनिक जीवनमा आवश्यक पर्ने प्राविधिक शिक्षामा राज्यको लगानी पनि भएको पाइँदैन। आवश्यक पर्ने शिक्षामा लगानी नहुनु र युवालाई पनि विदेश नै जानुपर्ने बाध्यता रहेकाले यसलाई रोक्न पाल्पाको तिनाउ गाउँपालिकाले नयाँ योजना अघि सारेको छ र त्यो हो प्राविधिक शिक्षामा पहुँच। पाल्पाको तिनाउ गाउँपालिकाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको तिनाउ गाउँपालिकाले विद्यार्थीलाई प्रविधिमा आकर्षित गर्न थालेको छ। विद्यार्थीलाई प्राविधिक शिक्षामा प्रोत्साहन गर्न रोबोटिक तालिम एवं विज्ञान सामग्री प्रदर्शनी कार्यक्रम गरिएको छ। गाउँपालिकाको दोभान मामीमा भएको प्रदर्शनीमा विभिन्न विद्यालयका विद्यार्थीले बनाएका विज्ञानका सामग्री प्रदर्शनीमा राखिएको थियो। पछिल्लो पुस्ताका विद्यार्थी विज्ञान र यससँग सम्बन्धित प्राविधिक सिकाइका पक्षमा रुचि कम राख्ने भएकाले यसप्रति आकर्षण बढाउन कार्यक्रम गरिएको हो। हाम्रो थिङ्किङ के हो भन्दाखेरि अहिले चाहिँ 9 र 10 को स्टुडेन्टलाई चाहिँ हामीले रोबोट सिकाइरहँदाखेरि चाहिँ कम्तीका उनीहरूले पहिलो कुरा चाहिँ के हो भन्दाखेरि यो फिल्ड पनि रहेछ है भन्ने कुराको चाहिँ पहिलो चाहिँ चिनाउने कुरा पनि प्रमुख कुरा रह्यो। यिनीहरूले चाहिँ यो प्लेटफर्म देखे कि देखेनन्। हिजो बिहानको स्टुडेन्टहरूले हामी यहाँ नआउँदाखेरि चाहिँ यस्ता संस्थाहरू आएर चाहिँ रोबोटहरू सिकाउन नसिक्दाखेरि उनीहरूले रोबोट भनेको त उनीहरूले मानव शरीर हो भनेर मात्र बुझ्थ्यो भने आज चाहिँ रोबोट भनेको चाहिँ त्यो मात्र रहेनछ। हामीले युज गर्ने रिमोट पनि त रोबोट हैछ भन्ने किसिमका कन्सेप्टहरू। रोबोटको डिफिनेसन हिजो बिहान गलत थियो भने अहिले हामी यहाँ आइसक्दाखेरि चाहिँ उनीहरूले सिकाउँदाखेरि चाहिँ रोबोटको डिफिनेसन चाहिँ एक्ज्याक्ट डिफिनेसन चाहिँ रोबोट भनेको यो हैछ भन्ने कुरा उनीहरूले बुझिसकेका छन्। प्राविधिक शिक्षाको पहुँच बाहिर रहेका विद्यार्थी जसले अहिले प्राविधिक कुरा सिकेपछि प्राविधिक ज्ञान आर्जनमा हौसिएका छन्। प्राविधिक ज्ञान सिप र दक्षताको अभाव महसुस गरेका गाउँपालिकाका विद्यार्थी विज्ञानप्रतिको गलत बुझाइले पछाडि परिरहेको विद्यार्थी बताउँछन्। हाम्रो रोबोट भन्दा सिम्पल एउटा ह्युमन जस्तो हुन्छ हैन, बोल्छ, खान्छ, यस्तो जियर आउँछ त्यही सुनेको थियो नि त त्यस्तो हैन छ। रोबोट भनेको त हाम्रो जस्तो एउटा हाम्रो डेली लाइफलाई इजी बनाउने हैन, हामीले दिएको इन्स्ट्रक्सनहरू फलो गर्ने त्यस्तो रहेछ रोबोट। त्यसको सिक्यौँ धेरै कुरा। अनि फेरि 4-5 दिनसम्म धेरै कुरा सिक्यौँ कि ट्रेनिङहरूमा। यो सिक्नुभन्दा पहिला हामीलाई केही थाहा थिएन हैन। प्रोग्रामिङहरू कसरी गर्ने, आर्डिनो बोर्डहरू भनेको के हो, ब्रेड बोर्ड भनेको के हो, यस्तो के कम्पोनेन्टहरू थाहा थिएन हामीलाई। अनि यति दिन कम्पोनेन्टहरू सिक्यौँ के रहेछ, कसरी जोड्ने, वायरहरू सकेटहरू जोडेर
एउटा एलइडी बल्बहरूले कसरी स्विच अन नगरिकन कसरी बल्दो रहेछ होइन गेटहरूलाई पनि आफैले हाम्रो इनर्जी युज नगरिकन गेटहरू अन अफ गर्ने मोबाइलबाट रिमोट कन्ट्रोलबाट गर्ने रोबोटहरू लाइनमा फलो गर्ने रोबोटहरूलाई कुराहरू सिक्यौँ हामी। गाउँपालिकाले सामुदायिक विद्यालयका विद्यार्थीलाई लक्षित गरी ट्रायलको रूपमा 1 लाख बजेट विनियोजन गरी कार्यक्रम आयोजना गरेको हो। तालिमले विद्यार्थीलाई प्राविधिक शिक्षा र यसप्रतिको रुचिमा अभिवृद्धि गर्न प्रभावकारी भूमिका निर्वाह गर्ने लक्ष्य पालिकाको छ। गाउँपालिकाका वडा अध्यक्षज्यूहरू उपाध्यक्षज्यू लगायत हाम्रो कार्यपालिकाका सम्पूर्ण पदाधिकारी हाम्रो मान्य सांसदज्यू लगायत धेरै साथीहरू आज उपस्थित हुनुभएको छ। उहाँहरूले यो प्रदर्शन हेर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले यसको अवसर पाउनुभएको छ। उहाँहरूले तालिम लिएर यो चाहिँ आफूहरूले गरेका कामहरू आज यहाँ देखाउनुहुनेछ। सबैलाई धन्यवाद व्यक्त गर्दै यो किसिमको एउटा यसले चाहिँ विद्यार्थीहरूलाई राम्रो सकारात्मक प्रभाव पार्ने भन्ने कुराहरू यसको सकारात्मक कुराहरू अगाडि आएमा हामीले फेरि अरू विद्यालयहरूमा पनि हामी सोच्नेछौँ। प्राविधिक शिक्षा अझ त्यसमाथि विज्ञान भन्ने बित्तिकै हच्किने गरेका विद्यार्थी गलत बुझाइ र आवश्यक परामर्शको अभावमा प्राविधिक शिक्षाबाट टाढा छन्, जसलाई चिर्न स्थानीय सरकारले सुरु गरेको प्रविधि मैत्री शिक्षा विस्तारको अवधारणा निकै प्रभावकारी मानिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ पाल्पाको रम्बा गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारी। उहाँसँग पालिकाभित्र सञ्चालित विकास र सामाजिक सुरक्षा कार्यक्रमको अवस्था, पालिकाको दीर्घकालीन रणनीति लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हस्, नमस्कार, धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे अध्यक्षज्यू, गौरवको योजना कालीगण्डकी करिडोर तपाईँकै पालिका भएर गएको छ। यसले रम्बा गाउँपालिकाको समग्र विकासमा कस्तो टेवा पुर्याउला अध्यक्षज्यू? सुन्नुभएका सम्पूर्ण महानुभावहरूप्रति गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत नमस्कार गर्दै वास्तवमा यो रम्बा गाउँपालिकाको काखबाट कालीगण्डकीको किनारबाट अगाडि बढेको कालीगण्डकी करिडोर एउटा यो महत्त्वपूर्ण आयोजना आफैमा महत्त्वपूर्ण आयोजनाको रूपमा छ भने यसले यस क्षेत्रलाई ठुलो प्रभाव पारेको छ। आर्थिक दृष्टिकोणमा, भौतिक दृष्टिकोणमा, सामाजिक दृष्टिकोणमा सबै क्षेत्रबाट यसले आमूल परिवर्तनका सङ्केतहरू देखिएका छन्। यसलाई हामीले धेरै लामो समयको प्रयासपछि अहिले यो कालीगण्डकी करिडोर जो पिपलडाँडा 0बाट गैँडाकोटसम्म 132 किलोमिटर कालोपत्रे गर्ने गरी कार्यक्रम अगाडि बढिरहेको छ। मेरुदण्डको रूपमा अगाडि बढेको छ। यसले हामीले धेरै महत्त्वपूर्ण कामहरू गर्न सकिने, आयोजनाहरूलाई चाहिँ सफल बनाउन सकिने देखिन्छ। हजुर, एक विद्यार्थी एक करेसाबारी कार्यक्रम सहित विद्यार्थी दिवा खाजा कार्यक्रम जारी छ। यसले विद्यालयमा कस्तो प्रभाव पारेको छ अध्यक्षज्यू? जब निर्वाचित भइसकेपछि सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या वृद्धि गर्ने, गुणस्तरीय शिक्षा दिने भन्ने उद्देश्य लिएर हामीले विद्यार्थीहरूलाई भित्र्याउने, टिकाउने, सिकाउने यही नारालाई साकार बनाउनको लागि हामीले विद्यार्थीहरूलाई बाहिरबाट भित्र्याउनको लागि र टिकाइराख्नको लागि दिवा खाजा कार्यक्रम सञ्चालन गऱ्यौँ। विगत वर्षदेखि नै रम्बा गाउँपालिकाले बाल विकास केन्द्रदेखि कक्षा 5सम्म दिवा खाजा कार्यक्रम सञ्चालन गरेको थियो र अहिले यो आर्थिक वर्षमा कक्षा 8सम्म दिवा खाजा कार्यक्रम सञ्चालन गरिएको छ। यसले विद्यार्थीहरूलाई बाहिरबाट विद्यार्थी भित्र्याउने र टिकाइराख्ने कार्यक्रमलाई विशेष टेवा पुर्याएको छ। अनि हामीले विद्यार्थीहरूलाई सिकाउने र बिकाउने उद्देश्य परिपूर्ति गर्नका लागि हामीले जस्तो विद्यार्थीसँग करेसाबारी कार्यक्रम सञ्चालन गरेका छौँ। यसबाट विद्यार्थीहरूलाई श्रमप्रतिको सम्मान गर्ने भावना जगाउन खोजिएको छ भने अर्कोतर्फ पोषणयुक्त खाना खुवाउने को निमित्त यो कार्यक्रम प्रभावकारी हुन्छ भन्ने निचोडका साथ हामीले कार्यक्रम सुरु गरेका हौँ। हामीलाई असाध्यै खुसी पनि लागेको छ। यी कार्यक्रमहरू सफल बनाउनका लागि हामीले अर्को दुर्घटना बिमा कार्यक्रम पनि सञ्चालन गरेका छौँ। मैले यसैमा जोड्न चाहे अध्यक्षज्यू, 2 वर्ष अघि नै पालिकालाई पूर्ण सरसफाइयुक्त घोषणा गर्नुभयो। अहिले बालमैत्री स्थानीय शासन गाउँपालिका बनाउने अभियान जारी रहेछ। कसरी अघि बढिरहेको छ यो कार्यक्रम चाहिँ अध्यक्षज्यू बताइदिनुहोस् न।
निर्वाचित भइसकेपछि गाउँपालिकालाई पूर्ण सरसफाइ उन्मुख गाउँपालिका, बाल मैत्री स्थानीय शासन लागू भएको गाउँपालिका, संस्थागत सुत्केरी पूर्ण संस्थागत सुत्केरी भएको गाउँपालिका, टुकीरहित उज्यालो गाउँपालिका, अनि त्यस्तै गरी हामीले एक घर एक धारा सम्पन्न गर्ने अनि यी कार्यक्रमहरू हामीले लिएर अगाडि बढिरहेका थियौँ। खरको छाना मुक्त गर्ने यस्ता अभियानहरू अन्तर्गत हामीले पूर्ण संस्थागत सुत्केरी भएको गाउँपालिका घोषणा गरेर अहिले त्यसको दिगोपनाका लागि विभिन्न योजनाहरूका साथ हाम्रो यात्रा अगाडि बढ्यो। मैले अन्तिममा यहाँलाई जाँदा जाँदै सोध्न चाहे, आत्मनिर्भर र समृद्ध गाउँपालिका बनाउन तपाईँका योजना र कार्यक्रम चाहिँ कस्ता छन् बताइदिनुहोस् न। अब हामीले यो जुन बेलामा निर्वाचित भएको बेलामा हामीले विभिन्न किसिमका घोषणा पत्रहरू जनताका सामु जारी गरेर आएका थियौँ। अहिले हामीले तिनै घोषणा पत्रलाई नै अक्षरशः पालन गरेर अगाडि बढ्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। चाहे हाम्रो खानेपानीको क्षेत्र होस्, चाहे सडकको क्षेत्र होस्, चाहे कृषिको होस्, चाहे शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन प्रवर्धन कार्यक्रम जस्ता विविध कार्यक्रमहरूलाई उच्च प्राथमिकता दिएर जुन घोषणा पत्रमा उल्लेख गरिएको थियो तिनीलाई परिपूर्ति गर्ने गरी हाम्रो यात्रा अगाडि बढिरहेको छ र हामीलाई विश्वास छ हामी जे कुरा बोलेर हामीले निर्वाचनमा विजय हासिल गरेका थियौँ त्यो पुरा गर्ने गरी हाम्रो यात्रा अगाडि बढेको छ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। मुगुको आवासीय विद्यालयको कन्तबिजोग, भौतिक संरचनाको अभाव हुँदा अध्ययन गर्नै कठिन, प्रदेश सरकारले सहयोग नगरेको स्थानीय सरकारको गुनासो। ओखलढुङ्गामा न्यायिक समितिबारे स्थानीय नै छैनन् जानकार, विवाद सुल्झाउने निकायमा जनशक्तिको हाहाकार, संघीयतामा पनि मर्दैछ न्यायको आश। माग्दीको दरबाङमा नयाँ वर्षबाट अस्पताल सञ्चालन हुँदै 15 शय्या अस्पतालका लागि पूर्वाधार व्यवस्थापन हुँदै अब पर्दैन स्ट्रेचरमा बिरामी बोकेर सहर धाउन। प्राविधिक शिक्षालाई प्रोत्साहन गर्दै पाल्पाको तिनाउ गाउँपालिका 1 लाख बजेट विनियोजन गरी तालिमको आयोजना, अध्ययनमा विद्यार्थी पनि हौसिदै। र भोजपुरको टेम्केमयुङ गाउँपालिकाको निःशुल्क स्वास्थ्य शिविर, घर अगाडि नै उपचार पाउँदा स्थानीय दङ्ग, सहयोगी उपकरण पाउँदा अपाङ्गता भएका व्यक्ति दङ्ग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। स्थानीय सरकारको मुख्य उद्देश्य भनेकै स्थानीयको सुख दुःखमा साथ दिनु हो, उनीहरूको हरेक समस्याको बैसाखी बन्नु हो। त्यसैले स्थानीय सरकारले गरिरहेको कामप्रति कतै स्थानीय निकै खुसी छन्। यस्तै खुसीको सञ्चार पुनः एकपटक भोजपुरको टेम्केमयुङ गाउँपालिकाले गरिरहेको छ। पुसको छानो हटाउने, पर्यटकीय क्षेत्रको विकास लगायतका कामलाई प्राथमिकताका साथ सञ्चालन गरिरहेको गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिलाई लक्षित गर्दै शिविर सञ्चालन गरेको छ। भोजपुरबाट पालिका खबरदाता कविता खड्काको एक रिपोर्ट। भौगोलिक विकटता तथा अन्य विविध कारणले स्वास्थ्य सेवाबाट वञ्चित भएका स्थानीयलाई लक्षित गरेर भोजपुरको टेम्केमयुङ गाउँपालिकाले शिविरको आयोजना गरेको छ। पालिकाले विशेष गरेर अपाङ्गता भएका स्थानीयलाई लक्षित गर्दै शिविर सञ्चालन गरेको हो।
घर अगाडि नै निशुल्क शिविर सञ्चालन भएपछि स्थानीय हर्षित भएका छन्। अब आफ्नै ठाउँमा शिविर सञ्चालन हुँदा त अब धेरै खुसी लागेको छ। अब मैले आफ्नो नानीको लागि के अरे उपचार गर्नु पाउँदाखेरि खुसी नै छु। अब जस्तो राम्रै भन्नुपर्छ, अब टाढै जानु पर्दाखेरि अब खर्च अब धेरै लाग्ने पनि थियो। यो कुनै अब योभन्दा टाढोमा जानु परेको भएदेखि कति खर्च लाग्थ्यो। अब आफ्नो ठाउँमा आउँदाखेरि अब धेरै खुसी लाग्यो। पछि जानु पर्थ्यो होला, या क्याम्प जानु पर्थ्यो होला, विराटनगर जानु पर्थ्यो होला, काठमाडौँ जानु पर्थ्यो होला। अपाङ्गता भएका व्यक्तिको नाक कान घाँटी जेनेरल फिजियोथेरापी र फिजियोथेरापिस्ट सहितका विशेषज्ञद्वारा प्रारम्भिक स्वास्थ्य जाँच गरी आवश्यकता अनुसार अपाङ्गता परिचयपत्र वितरणका लागि छनौट गरिएको छ। शिविरमा गाउँपालिकाभित्रका 448 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। अपाङ्गता भएकालाई शिविरपछि आवश्यकताको आधारमा परिचय पत्र सहयोगी उपकरण दिने लक्ष्य रहेको पालिकाले जनाएको छ। आत्मा नै मेरो बाहिर हँसिलो भए पनि म त अपाङ्गहरू हेरिरहेको बेला मेरो आत्मा नै रोइरहेको अवस्था देख्दाखेरि अब यो अपाङ्गहरूको नीति र कार्यक्रममा चाहिँ एकदम महत्त्वपूर्ण यो टेम्कीमय गाउँपालिका राख्नु पर्दो रहेछ र राख्दछौँ भन्ने म प्रतिबद्धता जारी गर्न चाहन्छु। विद्युत विस्तारको काम सम्पन्न भएपछि गाउँपालिकाले फुसको छानो हटाउने अभियान, पर्यटकीय क्षेत्रको विकास लगायतका कामलाई प्राथमिकताका साथ सञ्चालन गरिरहेको छ। जनप्रतिनिधि आएसँगै गाउँपालिकाले सबै वडामा केन्द्रीय विद्युत विस्तार गरेको छ। गाउँपालिकालाई समृद्ध बनाउन योजनाबद्ध रूपमा काम भइरहेकोले स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन क्षेत्रको विकासमा जुटेको पालिकाका अध्यक्षको भनाइ छ। कसरी स्वास्थ्य बनाउने भन्ने अभियानमा हामी लागिरहेका छौँ र अहिले पनि हामी शिविरहरू सञ्चालन भइरहेको छ। धेरैवटा हामीले शिविरहरू सञ्चालन गऱ्यौँ र बाहिर उपचार गर्न जाने अशक्त बिरामी अथवा गरिब मान्छेहरूलाई चाहिँ हामीले गाउँपालिकाले थोरै सहयोग गरिरहेका छौँ। विकास निर्माणको कुरा गर्ने हो भने अहिले अब अपेक्षा गरे जति गर्न नसके पनि अहिले हामीले विकास केही गरिरहेका छौँ। हालसम्म करिब 500वटा घरको फुसको छानो हटाइएको छ। यो गाउँपालिका प्रदेशको पहिलो उज्यालो गाउँपालिका पनि हो। यसरी पालिकाले स्थानीयको चाहना अनुरूप योजनाबद्ध रूपमा विकासका योजना सञ्चालनमा ल्याएपछि स्थानीयमा उत्साह थपिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। प्युठानको झिमरुक गाउँपालिकाले गरिब परिवारलाई घरका छाना हटाउन अनुदान दिने। 200 घरधुरीलाई प्रति घरधुरी 50,000 रुपैयाँका दरले अनुदान। हुम्लाको चङ्खेली गाउँपालिका स्थित सलीसल्लामा पहिलो पटक पुग्यो बस, स्थानीयवासी दङ्ग। कास्कीको मादे गाउँपालिकामा 2 झोलुङ्गे पुल निर्माण, स्थानीयलाई आवत जावत गर्न सहज। 10,000 फुलका बिरुवा उत्पादन गर्दै मकवानपुरको हेटौँडा उपमहानगरपालिका बजार क्षेत्र र आसपासका सडक पेटीमा फुलनी फुलले ढकमक्क पार्ने योजना। स्याङ्जाको गल्याङ नगरपालिका सबै वडामा मेलमिलाप समिति गठन गर्दै वडाका समस्या वडामै समाधान गर्ने पालिकाको योजना। कोरोना संक्रमित बढेपछि बाजुरामा निषेधाज्ञा जारी, जिल्लावासीलाई स्वास्थ्य सतर्कता अपनाउन प्रशासन र स्थानीय तहको आग्रह। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले 25औं स्थापना दिवस मनायो। दिवसका अवसरमा विभिन्न कार्यक्रम सम्पन्न। चितवनको खैरहनी नगरपालिकाले किसानलाई 75% अनुदानमा बेसारको बिउ वितरण गर्ने, इच्छुकले कृषि शाखामा आवेदन दिनुपर्ने। डडेलधुराको अजयमेरु गाउँपालिकाको आयोजनामा भएको पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न। मणिकलेक माध्यमिक विद्यालयले चुम्यो उपाधि। युवालाई गाउँमै स्वरोजगार बनाउन ओखलढुङ्गाको खिचिदेम्बा गाउँपालिकाको अभियान अन्तर्गत सबै वडामा युवा लक्षित विकास तालिम सुरु। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका अन्तर्गत विभिन्न विद्यालयमा कार्यरत शिक्षण सिकाइ अनुदान शिक्षकले साउनदेखि तलब पाएनन्। शिक्षकले नगरपालिकामा बुझाए ज्ञापन पत्र। ताप्लेजुङको फोङलिङ नगरपालिकामा मेयर कप भलिबल प्रतियोगिता जारी। प्रतियोगिताका विजेताले 2,21,100 र उपविजेताले 1,11,100 रुपैयाँ पाउने। बाजुराको जगन्नाथ गाउँपालिकाका सामुदायिक विद्यालयलाई पालिकाद्वारा कम्प्युटर हस्तान्तरण, प्रविधिमा जोडिँदै सामुदायिक विद्यालय।
हुम्लाको अदानचुले गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता बैंकबाट भुक्तानी गर्ने, लाभग्राहीहरूले आफ्नो विवरण पञ्जीकरण शाखामा बुझाउनु पर्ने। डोल्पाको ठुलीभेरी नगरपालिकामा एक घर एक बगैँचा कार्यक्रम सुरु। पहिलो चरणमा नगरपालिकाद्वारा किसानलाई 7,000 ओखरका बिरुवा वितरण। कालोपत्रे नगरेको विरोधमा काठमाडौँको स्थानीयद्वारा जोरपाटी सुन्दरी जल सडक खण्ड अवरुद्ध, स्थानीय र यात्रु शास्ति खेप्न बाध्य। जनतासँग मेयर उपमेयर कार्यक्रम अन्तर्गत प्युठान नगरपालिकाद्वारा कृषकलाई विभिन्न कृषि सामग्री वितरण। 8 जना कृषकले पाए कुटानी पिसानी मिल। धनुषाको शहीद नगर नगरपालिकाको आयोजनामा युवालाई निशुल्क मोबाइल मर्मत तालिम। तालिममा नगरका युवाको सहभागिता। म्याग्दीको मङ्गला गाउँपालिकाद्वारा पशुलाई खोप लगाउन सुरु। पूर्ण खोप अभियान अन्तर्गत गाउँ गाउँमा टोली परिचालन। र घाँटीमा मासु अड्केर बेहोस भएका कञ्चनपुरको भीमदत्त नगरपालिका 5 का वडाध्यक्ष मदन चन्दको उपचारका क्रममा महाकाली अस्पतालमा निधन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। मुगुको आवासीय विद्यालयको कन्तबिजोग, भौतिक संरचनाको अभाव हुँदा अध्ययन गर्नै कठिन। प्रदेश सरकारले सहयोग नगरेको स्थानीय सरकारको गुनासो। ओखलढुङ्गामा न्यायिक समितिबारे स्थानीय नै छैनन् जानकार। विवाद सुल्झाउने निकायमा जनशक्तिको हाहाकार। संघीयतामा पनि मर्दैछ न्यायको आश। म्याग्दीको दरबाङमा नयाँ वर्षबाट अस्पताल सञ्चालन हुँदै 15 शैय्या अस्पतालका लागि पूर्वाधार व्यवस्थापन हुँदै अब पर्दैन स्ट्रेचरमा बिरामी बोकेर सहर धाउन। प्राविधिक शिक्षालाई प्रोत्साहन गर्दै पाल्पाको तिनाउ गाउँपालिका 1 लाख बजेट विनियोजन गरी तालिमको आयोजना। अध्ययनमा विद्यार्थी पनि हौसिँदै। र भोजपुरको टेम्केमयुङ गाउँपालिकाको निशुल्क स्वास्थ्य शिविर, घर अगाडि नै उपचार पाउँदा स्थानीय दङ्ग। सहयोगी उपकरण पाउँदा अपाङ्गता भएका व्यक्ति दङ्ग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। राजादेखि डङ्कसम्म हरेक तहका परिवारले आफ्ना बालबालिका शिक्षककै घरमा राखेर पढाउने एउटा शैक्षिक प्रणाली नै गुरुकुलीय शिक्षा हो। गुरुकुल शिक्षाको महत्त्व र आवश्यकताबारे धेरैलाई थाहा नहुन पनि सक्छ। प्राचीन कालबाट सुरु भएको गुरुकुल नै शिक्षाको जग हो। गुरुकुल शिक्षा पछिल्लो समय सरकारको उपेक्षामा पर्दै आएको छ। हाम्रो पूर्वीय सभ्यता अनि संस्कृतिको रूपमा समेत रहेको यो शैक्षिक प्रणालीलाई नेपालका केही सीमित व्यक्तित्व मार्फत संरक्षण हुँदै आएको छ। अहिले गुरुकुल शिक्षाको ज्ञान मात्र होइन, यसलाई चर्चामा ल्याउन भक्तपुरको चाँगुनारायण नगरपालिकाको पञ्चमहालक्ष्मी मन्दिरले पर्यटक आकर्षित गर्न थालेको छ। सहकर्मी कृष्ण उप्रेतीको एक रिपोर्ट। मुक्तिनाथ पीठाधीश्वर स्वामी श्री कमल नयनाचार्य महाराजबाट सुरुवाती दिनमा केही सीमित दाताको सहयोगमा भक्तपुरको चाँगुनारायण नगरपालिका 5 को पूर्वी भेगमा सुरु गरिएको पञ्चमहालक्ष्मी मन्दिर तथा गुरुकुल आज शैक्षिक गन्तव्यको साथसाथै पर्यटकीय गन्तव्यको रूपमा समेत विकास हुँदै गएको छ। यस क्षेत्रले पूर्वीय सभ्यताको संरक्षण गरेको त छ नै, साथै संसारभरका हिन्दू धर्मावलम्बीको लागि श्रीधामको नयाँ धार्मिक पर्यटकीय गन्तव्यको रूपमा समेत आफूलाई परिचित गराएको छ।
यो विक्रम सम्वत 2057 सालमा अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्य श्रीजी महाराज श्री मुक्तिनाथ बाबाज्यू भनेर जसलाई चिनिन्छ नेपालमा, उहाँले विश्व शान्तिको लागि, विश्वकै स्त्रीवृद्धि समृद्धिका लागि भनेर पञ्चमहालक्ष्मी मन्दिरको स्थापना गर्नुभयो। पञ्चमहालक्ष्मी माताको मन्दिरमा 5 वटी लक्ष्मी हुनुहुन्छ। श्री महालक्ष्मी, श्री सम्पललक्ष्मी, श्री भोगलक्ष्मी, श्री ज्ञानलक्ष्मी अनि श्री मोक्षलक्ष्मी। 5 वटी लक्ष्मीका साथमा भगवान मुक्तिनाथ पनि यहाँ विराजमान हुनुहुन्छ। यसको मन्दिर विशाल मन्दिर, यद्यपि 57 सालमा आएर यस क्षेत्रमा पदार्पण भयो स्वामीजी महाराजको, त्यसपछि यो क्षेत्रका विकासका कार्यहरू सुरु भए। यस मन्दिरमा महालक्ष्मी, सम्पललक्ष्मी, भोगलक्ष्मी, ज्ञानलक्ष्मी र मोक्षलक्ष्मी गरी पञ्चमहालक्ष्मीको प्रतिस्थापन गरिएको छ। आफ्नो मनोकांक्षा पूरा गर्न र आस्थाको लागि धार्मिक पर्यटकहरू यस मन्दिरमा पुग्ने गर्दछन्। तर पछिल्लो समय अन्य आन्तरिक पर्यटकको रोजाइमा समेत यो स्थान पर्दै आएको छ। कोरोना महामारीसँगै भएको लकडाउनले दर्शनार्थीको सङ्ख्यामा कमी आए पनि पुनः लय समात्दैछ। वन क्षेत्रसहित करिब 200 रोपनी क्षेत्रफलमा फैलिएको मन्दिर वरिपरि गौशाला, बागद्वार, कमल पोखरी, गुफा लगायत आकर्षक स्थानको निर्माण भएका छन्। यस चाँगुनारायणी नगरपालिका 5 छालिङ श्रीवन भक्तपुरमा अवस्थित पञ्चमहालक्ष्मी मन्दिर आफैमा एक धार्मिक पर्यटकीय स्थलको रूपमा सुपरिचित छ र सबै जनसमुदायमा थाहा भएको कुरा हो। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 को छालिङको पूर्वी भेगमा रहेको मन्दिरमा 15 जना व्यक्तिले समेत रोजगारी पाएका छन्। मन्दिरको संरक्षण र भौतिक पूर्वाधार विकासको लागि नगरपालिकाले समेत बजेट विनियोजन गर्दै आएको छ। यस क्षेत्र पर्यटकीय गन्तव्य भएकाले पालिकाभित्रको मुख्य स्थलको रूपमा यस मन्दिरलाई लिन सकिने नगर प्रमुख मिश्रको दाबी छ। पञ्चमहालक्ष्मी मन्दिर चाहिँ नि हाम्रो महत्त्वपूर्ण धार्मिक पर्यटन स्थल हो। गएको बर्खा चाहिँ पञ्चमहालक्ष्मी मन्दिरको एउटा खास ठाउँमा पहिरो गएर बाटो पनि साँखु जाने बाटो पनि अवरुद्ध भयो। महत्त्वपूर्ण मार्ग मन्दिरको संरचनाहरूलाई पनि धक्का परेको हुनाले तत्काल त्यसको संरक्षण गर्नुपर्ने हुनाले हामीले 30 लाख बजेट चाहिँ विनियोजन गरेर त्यसको संरक्षणको निम्ति काम गरिरहेछौँ। भक्तपुरको छालिङमा रहेको यो मन्दिरले धार्मिक आस्था त बोकेको छ नै, पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण बनाउँदै लगेको छ। त्यसमाथि यहाँ रहेको गुरुकुलले युवा पुस्तालाई पनि ऐतिहासिक गुरुकुल शिक्षाको बारेमा शिक्षा दिने अपेक्षा गरिएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। मुगुको आवासीय विद्यालयको कन्तबिजोग, भौतिक संरचनाको अभाव हुँदा अध्ययन गर्नै कठिन, प्रदेश सरकारले सहयोग नगरेको स्थानीय सरकारको गुनासो। ओखलढुङ्गामा न्यायिक समितिबारे स्थानीय नै छैनन् जानकार, विवाद सुल्झाउने निकायमा जनशक्तिको हाहाकार, संघीयतामा पनि मर्दैछ न्यायको आश। मागदीको दरबाङमा नयाँ वर्षबाट अस्पताल सञ्चालन हुँदै 15 शैय्या अस्पतालका लागि पूर्वाधार व्यवस्थापन हुँदै अब पर्दैन स्ट्रेचरमा बिरामी बोकेर सहर धाउन। प्राविधिक शिक्षालाई प्रोत्साहन गर्दै पाल्पाको तिनाउ गाउँपालिका 1 लाख बजेट विनियोजन गरी तालिमको आयोजना, अध्ययनमा विद्यार्थी पनि हौसिदै। र भोजपुरको टेम्केमयुङ गाउँपालिकाको निःशुल्क स्वास्थ्य शिविर, घर अगाडि नै उपचार पाउँदा स्थानीय दङ्ग, सहयोगी उपकरण पाउँदा अपाङ्गता भएका व्यक्ति दङ्ग। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।